तपाईहरुले 62 63 को आन्दोलन यस्तै गणतन्त्र ल्याएर संचारको मुख थुन्नलाई ल्याउनु भएको थियो होइन भने राजाको टाइममा सर्वोच्च अदालतको न्यायाधीश प्रेस काउन्सिलको चेयरम्यान हुन्थ्यो अहिले संचार मन्त्रालयको सचिवको कारिन्दा प्रेस काउन्सिलको अध्यक्ष हुन्छ भनेपछि भन्नुस् प्रेस स्वतन्त्रता राजाको टाइममा थियो कि अहिले गणतन्त्रमा छ म चुनौतीका साथ भन्न सक्छु तपाईहरु सबै प्रेस जगतका मानिसहरुलाई आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु गीतामा भनिएको छ परित्राणाय साधु नाम बिना सहाय च दुष्कृताम धर्म संस्था पनार्थाय सम्भवामि युगे युगे हेर्नुस् तपाई जब जब मुलुकमा जब जब दुष्टहरूले सज्जनहरूमाथि आक्रमण गर्लान् जब जब दुर्जनहरूद्वारा सज्जनहरूको हेला होला त्यो त्यो युगमा म पैदा हुन्छु भनेर श्रीकृष्णले भन्नुभएको कुरा त्यो रथ चढेर गीतामा फोटो देखाए जस्तो गरेर श्रीकृष्ण आउने होइन नि तपाईँलाई अन्याय परेको छ तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर भएन तपाईँले खानु पर्यो नि यसकारण नेपाली जनताको धर्म संस्कृति सभ्यता भूगोल इतिहास मान्यता सम्पूर्ण कुरा समाप्त गरिएको बेलामा जब तपाईँ चुप्प लागेर बस्नुहुन्छ भने तपाईँको लागि अर्को कोही बोल्दिन आउँछ यसकारणले गर्दाखेरि अघि एकजना साथीले निवेदन गर्दै हुनुहुन्थ्यो म तपाईँहरूलाई निवेदन गरौँ हामीले भनेका छौँ हाम्रो हिन्दू आदर्शले भनेको छ आत्माको जात हुँदैन विद्याको राजा ज्ञान हो रामचन्द्र गौतम बुद्धहरू पनि कर्मले भगवान भए घन्टी हल्लाएर भएको होइन भगवान गौतम बुद्ध राजा शुद्धोधनको छोरा होइन 19 वर्षको मान्छे युवराज धीराज भएको मान्छे सुरा सुन्दरी शान शौकत गरेर दरबारमा बस्न छोडेर भिक्षु भएर त हिँड्यो नि अनि न बुद्ध भयो हेर्नुहोस् सिद्धार्थ गौतम युवराज मात्रै भएको भए आजसम्म उसले राजा शुद्धोधनलाई बचाउँदैन थियो ऊ सिद्धार्थ भगवान बुद्ध भएको कारणले बाबुको नाउँ पनि बचाइराखेको छ नि तर त्यो बचाउने रगत त्यो वंश त्यो क्षमता पनि दरबारबाट आएको थियो के यो टट्टीखानबाट यी पिँडालु खानेहरूबाट आएको होइन त्यो पनि दरबारबाटै निस्केर भगवान हुँदो रहेछ हेर्नुभयो राजा रामचन्द्र राज्याभिषेकको मुकुट लगाउने बेलामा 14 वर्षको वनवास जानु पर्यो वनवास गएकै हो राम रावण युद्ध भएकै हो अनि त्यत्रो दुःख कष्ट सहेर आखिर दरबारकै मान्छे रामचन्द्र पनि त भगवान भए नि तपाईँले भगवान हुनको लागि हिन्दू हुनको लागि बुद्धिस्ट हुनको लागि के काम गर्नुभयो भन्नुहोस् त तपाईँको देशको हिन्दू राष्ट्रको पहिचान विदेशीले आएर विदेशीको डलरमा होली वाइन बेल खाएर समाप्त गरे तपाईँ हिन्दू राष्ट्रको लागि किन उठ्नु भए आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यही भगवान बुद्धका शालिकहरू यही राजा पृथ्वीनारायण शाहका शालिकहरू राजा महेन्द्रका शालिकहरू तोडेको बेलामा म हेटौँडाको एउटा कार्यक्रममा पुगेको थिएँ हेटौँडाको महेन्द्र चोकमा राजा महेन्द्रको शालिक फुटालेर गौतम बुद्धको शालिक राखेको रहेछ त्यतिखेरै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले प्रधान सेनापति हटाउने कुरा गर्नुभयो रामवरण यादवजीले भन्नुभयो म भैँसी चराएर आएको मान्छे भैँसी गोठालो भैँसी नै चराउन जान्छु तर म मेरो कदम सच्याउँदिनँ भन्नुभयो अनि मैले विचार गरेँ ओहो राजा चाहिँ हट्यो भने राजा महेन्द्रको शालिक चाहिँ हटाएर राजा हट्यो भने चाहिँ बुद्ध हुने रहेछ राष्ट्रपति हट्यो भने चाहिँ भैँसी गोठालो भएर जाने रहेछ अब भैँसी गोठालो रोज्ने कि राजसंस्था रोज्ने भनेको पो त यो मैले गफ गरे होइन नि
यो भएकै यही हो, यो सत्य हो। यसकारणले गर्दा प्रधानमन्त्रीजीले बालुवाटारमा जे कुरा भन्नुभयो, अब संविधान निर्माण गर्ने शक्ति एक ठाउँमा लाग्नु पर्यो। 90% नेपाली जनताको सहभागितामा तपाईँले यो संविधान बनाउनु भएको हो भने, यहाँ मधेसवादी दलका पनि कोही साथीहरू हुनुहुन्छ भने सुन्नुहोस्, यो संविधान मधेसवादी दलले बनाएको होइन। किनभने संविधान सभा बहिष्कार गरेर 2072 श्रावणदेखि नै मधेस आन्दोलन र नाकाबन्दी के भयो, म यो कुरा लामो दोहोऱ्याएर समय लिन चाहन्न, अरू साथीहरू पनि बोल्ने हुनुहुन्छ। अनि मधेसवादी दल त यो संविधान बनाउन संलग्न थिएन। अब त्यसै गरेर तत्काल संविधान बनाउनका लागि गाईलाई भोट दिएको, त्यो गोरुलाई परेको कुरा त आम नेपालीलाई थाहा छँदैछ। त्यो गाईलाई भोट दिएको जसले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षको विरुद्धमा मतदान गर्नका लागि भोट दिएको थियो, तिनैले उत्कृष्ट संविधान भनेको थियो भने खड्गाओलीले उत्कृष्ट संविधान भन्नेलाई त त्यो मिटिङमा त बोलाएन त। त्यसले गर्दा अब त्यो पनि 90% नेपाली जनताको सहभागिता भए। अब तपाईँ अर्को कुरा गर्नुहुन्छ भने बिपी कोइरालाको नेपाली काङ्ग्रेस, जो समाजवाद संवैधानिक राजतन्त्रको पक्षमा थियो, नेपाली काङ्ग्रेसले जङ्गलमा बसेको माओवादीलाई लोकतन्त्रको मूलधारमा ल्याए भनेर ठुल्ठुला गफ गर्थ्यो। नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट संवैधानिक राजतन्त्र हटायो। जबसम्म नेपालमा आन्दोलन हुँदा यो देशमा संवैधानिक राज संस्थाको व्यवस्था थियो, तब तब नेपाली काङ्ग्रेस सिंहदरबारमा र कम्युनिस्टहरू सडकमा हुन्थे। तर जब काङ्ग्रेसले राजतन्त्र हटायो, त्यतिखेर अहिले नेपाली काङ्ग्रेस बोको जस्तो भएर पार्लियामेन्टमा र कम्युनिस्टहरू सत्तामा झलला हेरिरहेका छन्। काङ्ग्रेसहरूलाई यो पीडाबोध हुन्छ कि हुँदैन होला? होइन भने तिमीले ठुलो गरेर ल्याएको लोकतन्त्र, लोकतन्त्र चाहिँ तिमीले ल्याउने, चुनाव चाहिँ सर्वहाराको अधिनायकवादीले जित्ने कसरी हुन्छ? किनभने नेपाली जनताको अभिमत नेपालबाट संवैधानिक राज संस्थाको अन्त्य गर्ने थिएन। र म एउटा कानुनको विद्यार्थी, म वरिष्ठ अधिवक्ता, म तपाईँहरूलाई जिम्मेवारीका साथ भन्छु, तपाईँहरू प्रतिनिधि सभा घोषणा 2063 पढ्नुहोस्। त्यसको दफा 5 अबदेखि राजगद्दी सम्बन्धी उत्तराधिकार ऐन संसदले बनाउँछ, अबदेखि राजपरिवारको खर्च सम्बन्धी व्यवस्था पार्लियामेन्ट संसदले गर्छ, अबदेखि राजाको जेठो सन्तति राज सिंहासनमा बस्छ भनेर प्रतिनिधि सभा घोषणा 2063 दफा 5 लेखा छ। यदि जनआन्दोलनले राजतन्त्र हटाउने भनेको थियो भने त्यही राजाले थापिदिएको प्रतिनिधि सभाले राजतन्त्र हटाउने कुरा किन लेखेन? मलाई भन्नुहोस् त, यहाँ काङ्ग्रेस, एमाले, माओवादी, जनआन्दोलनका साथीहरू, होइन भनेदेखि राजासँग गोप्य सल्लाह थियो अरे, पनि के थियो अरे? ए बाबा, तपाईँ संविधान सभाको चुनाव हारेको किस्ने सिटौलालाई पार्लियामेन्टमा चुनाव, जसलाई पार्लियामेन्टमा भित्र पस्ने अधिकार छैन, त्यसले दरबारमा भित्र पसेर राज संस्था हटायो? वाह, यस्तो कुरा, यो फाल्तु, यस्ता वाहियात कुराहरू हामी बन्द गरौँ। त्यसकारणले गर्दा सबूत, प्रमाण, जिम्मेवारी र क्षमताले नेपालबाट राज संस्था हराउने, हटाउने कुराको कुनै पनि सहमति, सम्झौता केही पनि थिएन, जुन कुरा गैर कानुनी थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हिन्दू राष्ट्रका कुरा हामीले बारम्बार उठाइराखेका छौँ। अहिले तपाईँहरू धेरै मानवाधिकारका कुरा गर्नुहुन्छ होला। मेरो छोरा अमेरिकामा पढेर, हार्वर्डै पढेर फर्स्ट क्लास पास भएर आयो भने, ए मेरो छोरा यो पढेर आएको हेर्नुहोस् भन्यो भने, अँ बाबु धन्यवाद, राम्रो गर, राम्रो गर भन्नुहुन्छ तपाईँ। तर मेरो छोरासँगै त्यही कलेजमा पढ्ने केटो, त्यो खैरे होस् तर त्यो थर्ड डिभिजनमा पास भएको थियो, ओ गुड गुड, थ्याङ्क यू भेरी मच, वेलकम वेलकम भन्ने, त्यो हेर्नुहोस् न हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो मान्यता। मैले यो कुरा तपाईँहरूलाई किन भनिराखेको छु भने, अहिले मानवाधिकारका ठुल्ठुला कुरा गर्नुहुन्छ,
विश्वामित्रो वशिष्ठ मतंगो नारदादय तपो विशेषै संप्राप्त उत्तमत्वम न जाति त। जातिको कारणले ऋषिहरु भएका होइनन्। हाम्रो संस्कृतिले जसले सर्पलाई पूजा गर्छ जसले टोके भने तपाईं मर्नुहुन्छ। तपाईं कुकुरलाई पूजा गर्न जान्नुहुन्छ कुकुर तिहार। अब अहिलेका यी नरपिशाचहरूले त कति प्राणघातक काम गरेका छन् तपाईहरूले देखेकै छ, म दोहोर्याउँदिन। हामी कुकुरलाई पूजा गर्छौँ, हामी कागलाई पूजा गर्छौँ। जसलाई कुकुरको अधिकार थाहा छ त्यसलाई मानवाधिकार सिकाउन युरोपबाट आउनुपर्छ र तपाईँहरू ताली भड्काउने होइन। नेपाली जनताको ताकत बरकत हैसियत मैले धेरैचोटि भनेको छु, कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्ध देखि। तपाईँको सभ्यता संस्कृति हेर्नुहोस्, हाम्रो देशको राष्ट्रिय झन्डा चन्द्र र सूर्य अङ्कित छ। भगवान् श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्रम, सूर्य र चन्द्रमा मेरा आँखा हो। अनि वसुधैव कुटुम्बकम किन भन्नुभयो भने अहिले नेपालमा घाम लागे पनि अमेरिकामा त जुन लागेको छ नि, त्यसकारण हामी यहाँ बसेर संसार देख्छौँ भनेको हाम्रो राष्ट्रिय झन्डाको महत्त्व त्यसो। त्यस कारणले गर्दाखेरि मैले अलि लामै कन्टेन्ट राखेँ जस्तो छ, मैले बुझ्दैछु। त्यस कारणले अब मैले कुरा छोट्याएँ। भर्खरै भदौ 8 गते यो देशका प्रधानमन्त्रीले एउटा भिडियो कन्फरेन्स मिटिङ गर्नुभयो होइन। त्यो भिडियो कन्फरेन्स मिटिङ गर्दा यो देशको सञ्चार मन्त्रीले ठुल्ठुला गफ के दिए तपाईँहरूलाई पनि थाहा छ, म दोहोऱ्याउँदिनँ, छोट्याएँ मैले। भिडियो कन्फरेन्स गर्नुभयो र सुरक्षित छौँ भने, तर त्यसको तेस्रो दिन बित्दा नबित्दै 3,13,00,000 रुपियाँ यो देशको एटिएमबाट जनताको पैसा चोरी भयो कि भयो। त्यो चोरी हुँदा त्यो भिडियो कन्फरेन्स गर्ने यो देशको टेक्नोलोजी थाहा छैन, विदेशबाट विशेषज्ञ ल्याएर त्यो छानबिन गर्नु पर्दैछ भनेपछि राष्ट्रको सुराग कहाँ गयो। 1,20,00,000 हन्ति शस्त्रे नै कैश्च बद्धते स राष्ट्र सर्वजम हन्ति राजा नाम मन्त्र विप्लव। गोली लाग्ने एक्लै मर्छ, 20 खाने पनि जो खायो त्यसैले मर्छ, तर राष्ट्रको सुराग बाहिर गयो भने राष्ट्रै मर्छ। बारम्बार भिडियो कन्फरेन्सद्वारा क्याबिनेटको बैठक गर्ने सारा राष्ट्रघातीहरूलाई तपाईँहरू सलाम गर्नुहुन्छ। यस कारणले गर्दा अपराधीको राज्यमा सज्जनले दुःख पाउने होइन, तपाईँहरूको विवेकले तपाईँलाई भोक लागेको छ मैले खाना खाएर हुँदैन। यस कारण तपाईँहरूको सद्विवेकको लागि हामीले नागरिक अधिकार नेपाली जनताको अधिकारका लागि संवैधानिक राजसंस्था सहितको हिन्दू राष्ट्र नेपाल अखण्ड नेपाल हाम्रो अनिवार्यता हो भन्ने कुरा निवेदन गर्नको लागि यहाँहरू समक्ष यति आयौँ। मेरो कुरा सुनिदिनु भयो, यहाँहरूको आत्मालाई बहुत बहुत प्रणाम, धन्यवाद।